यसपाली चाहिँ मान्छेले के बुझिसकेका छन् यो विगत का पांच वर्षलाई केलाएर हेर्दा भन्दाखेरि त्यो पार्टीले गर्दाखेरि अब पार्टीमा त एउटा उनीहरुको एउटा जात जस्तो हो त्यो पार्टी भनेको जात एउटा धर्म जस्तो हुन्छ तर त्यो पार्टीमा आस्था राख्दाखेरि मान्छेले आफैले धुलो खेपे आफै नै खाल्डोमा बाइक एक्सिडेन्ट हुन पर्यो हैन आफै सरकारी लाइनहरुमा बस्नु पर्छ खाने पानी को समस्या आफैलाई छ हैन त्यो कुराहरुले दुःख भएको छ नि त मान्छेलाई मान्छेहरु आजित भएका छन् हैन अनि हामी चाहिँ काठमाडौँमा किनभने राजधानी हो राजधानीलाई त्यस्तो धेरै इन्फ्रास्ट्रक्चर विकास अब चाहिएको छैन भएको छ नचाहिएको होइन धेरै ठाउँमा गर्नुपर्ने पनि कुरा छन् हामी प्राय चाहिँ धेरै ठुलो कुरा भन्दा पनि जस्तै यहाँको समस्या के छ त भन्दाखेरि पानी प्रदूषण र पर्यटन हो नि त जस्तै पर्यटनको कुरामा उहाँले पनि अघि जोड्नुभयो पर्यटनलाई चाहिँ हामीले हाम्रो आय स्रोतसँग जोडेनौँ भन्ने त्यो पर्यटन हुँदैन सम्पदा संरक्षणलाई चाहिँ हामीले त्यो आय स्रोतसँग जोडेनौँ हाम्रो लाइफस्टाइलसँग जोडेनौँ भन्ने त्यो संरक्षण हुँदैन त्यसको उदाहरण चाहिँ तपाईहरुलाई दिइहालौँ जस्तै यहाँ भएका हिटीहरूलाई ढुङ्गे धाराहरूलाई चाहिँ संरक्षण गर्न धेरैपल्ट ट्राई गरियो सोचियो खोजियो पनि अनि त्यो त्यसलाई सरसफाई गरेर त्यसलाई व्यवस्थित गर्ने तर त्यहाँबाट पानी त आएको हुँदैन नि त त्यसलाई चाहिँ हामीले म्युजियमका रूपमा सोच्यौँ त्यही भएर त्यसको मेन्टेनेन्स भएन तर त्यसलाई संरक्षण गर्दा गर्दै त्यसको पुरानो मूल कहाँ छ त्यो मूलमा चाहिँ फेरि मूल फुटाएर त्यहाँ पानी आउने बनायौँ भने त हरेक हप्ता मान्छेले सरसफाई गर्थ्यो होला नि त किनभने त्यो एउटा फोटो खिच्ने अथवा म्युजियम मात्र होइन नि त त्यसले त केही फाइदा पनि त भइराख्नु पऱ्यो मान्छेलाई अनि हाम्रो सम्पदा हाम्रो जात्राहरूको कुरा गर्दाखेरि विगतका दिनहरूमा सरकारले चाहिँ जात्रामा किन बजेट खर्च गर्ने त्यो काठको गोलोलाई किन दौडाउनु पऱ्यो भन्ने जस्तो भाषाहरू प्रयोग गरिदिन्छन् भनेको त्यो चिजमा तपाईँले हजार रुपियाँ लगाउनुभयो भने त्यसले करोडौँको फाइदा पनि छ क्या आर्थिक रूपमै कुरा गरौँ न किनभने त्यसलाई संरक्षण गर्नु भनेको त्यो जात्रा त्यो हाम्रो एउटा कल्चर भनौँ न त्यो चिज हेर्न आउने हो नि त विदेशीहरू त्यसले पर्यटनमा चाहिँ निकै ठुलो विकास ल्याउन सक्छ किनभने त्यो हाम्रो आइडेन्टिटी हो हाम्रो देशमा विदेशीहरू घुम्न आउँदाखेरि हामीले हाम्रोमा कति ठुल्ठुला टावर छन् कति ठुल्ठुला भवन छन् अथवा यहाँको बाटोहरू कस्तो छ भनेर हेर्न त आउने होइन हामीसँग भएका भ्यू टावर त उनीहरूको चोक चोक गल्ली गल्लीमा छ र भ्यू टावर पनि कस्तो भन्दाखेरि कस्तो ठाउँमा बनाइरहेका छौँ भन्दाखेरि डाँडाको टुप्पोमा भ्यू टावर हाम्रो त डाँडा आफैमा एउटा भ्यू टावर हो नि त जस्तै काठमाडौँमा पनि भ्यू टावर छ एउटा त्यो भ्यू टावर किन भ्यू टावर होइन भन्दाखेरि त्योभन्दा अग्लो बिल्डिङ त अरू पनि छ नि त भनेको त्यो भ्यू टावर भइसकेपछि त त्यो सबैभन्दा अग्लो चिज हुनु पऱ्यो नि त कि सय तल्लाकै हुनु पऱ्यो होइन अनि त्यो कन्सेप्टहरूलाई चाहिँ बुझिया छैन विकास भनेको के हो हामीले बुझेका छैनौँ विकासको सूचक के हो त भन्दाखेरि यो ठाउँमा कति धेरै पार्कहरू छन् बच्चाहरू खेल्ने ठाउँ कति छ सार्वजनिक शौचालय कति छन् त्यहाँका कार्यालयहरूमा लाइन बस्नुपर्छ कि पर्दैन त्यहाँ स्वास्थ्यको सेवा छ कि छैन त्यहाँ प्राथमिक उपचार कति सजिलै हुन्छ होइन त्यहाँको ट्राफिक म्यानेजमेन्ट कस्तो छ ती कुराहरूले विकासलाई विकास छ कि छैन भन्ने कुराहरू देखाउँछ जस्तो लाग्छ होइन अनि प्रदूषण कन्ट्रोलका कुरा गरेका छौँ हामीले साइन्टिफिक कुरा गरेका छौँ जस्तै अस्ति एकजना भाइले मलाई भन्नुभयो कि त्यो एयर फिल्टरहरू राखौँ न मसिनहरू बाहिरको जस्तो हामीले त्यो धुलो एयरमा मिक्स भइसकेपछि सफाइ गर्ने होइन नि त त्यो धुलो कहाँबाट आयो त्यसको लागि सरसफाइ हुनु पऱ्यो नि त त्यसलाई छोप्नु पऱ्यो अथवा के हुनु पऱ्यो त्यसको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर एउटा परिकल्पना गरेका छौँ त्यो सपना होइन त्यो फ्याक्ट कुरा हो त्यसमा चाहिँ एउटा ड्राइभर हुन्छ इन्जिनियर हुन्छ र इक्विपमेन्टहरू हुन्छ तपाईँको शरीरको स्वास्थ्य एम्बुलेन्स भने जस्तै त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सले चाहिँ कतै ढल फुट्यो कतै खाल्डो भयो कतै केही भएको छ कतै कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँको धुलो माटो उडेर आइरहेको छ भने तपाईँले त्यो कल सेन्टरमा फोन गर्न सक्नुहुन्छ र त्यो एम्बुलेन्सलाई तुरुन्तै बोलाएर तपाईँले त्यो ठाउँ देखाएर त्यहाँको समस्यालाई तुरुन्तै एस्टिमेट निकालेर त्यसमा तुरुन्तै त्यसको उपचार गर्न सकिन्छ होइन अनि पर्यटनको विकास भयो अनि पानीको केसमा चाहिँ के छ भन्दाखेरि काठमाडौँमा पानीको समस्या एकदमै धेरै छ हामीले हाम्रो पानी फोहोर छ पानीले गर्दाखेरि हाम्रो माटो फोहोर भएको छ होइन पानीको समस्या किन छ भन्दाखेरि हाम्रो जुन जो वेटल्यान्डहरू थियो जुन पानी सोच्ने चौरहरू थियो त्यो चौरहरूलाई कङ्क्रिटाइजेसनले थुनियो अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसो हिसाब गर्दाखेरि काठमाडौँमा बर्खायाममा वर्षिने 3% मात्रै पानीलाई हामीले होल्ड गर्न सक्यौँ भने यहाँको पानीको समस्या समाधान हुने रहेछ पहिलाको त्यो मूलहरूलाई पनि फुटाउन सकिने रहेछ पहिलाको धाराहरूमा पनि पानी ल्याउन सकिने रहेछ प्लस तपाईँको इनारको लेभलहरूलाई माथि लान सकिन्छ तपाईँको बोरिङको लेभलहरूलाई माथि लान सकिन्छ अनि हिसाब गर्दाखेरि 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी चाहिने भयो जुन एकै ठाउँमा त सम्भव छैन भनेपछि त्यसलाई टुक्रा टुक्राको रूपमा कुनै कुनै सरकारी ठाउँ होला जस्तै यही प्रज्ञा प्रतिष्ठान भनौँ राष्ट्रपति कार्यालय भनौँ इन्जिनियरिङ क्याम्पसहरू भनौँ ठुल्ठुला जहाँनिर गार्डनहरू छन् त्यहाँनिर सानो सानो पोखरी खन्न सकियो भने चाहिँ हामीले पानी रिचार्ज गर्न सक्छौँ र त्यसले बोरिङको लेभल पनि माथि हुन्छ प्लस हाम्रो जुन छानामा वर्षिने पानी छ त्यसलाई चाहिँ रिभर्स बोरिङ गरेर ठुल्ठुलो कार्यालयमा त ठुल्ठुला छानाहरू हुन्छन् त्यहाँ वर्षिने पानीलाई रिभर्स बोरिङ गराएर भित्र रिचार्ज गर्न सक्यो भने एउटा ठुलो कार्यालयले गर्दाखेरि 50 ठाउँको खाने पानीको समस्या समाधान हुनसक्छ स्वास्थ्यको हरेक वार्डमा
वार्ड क्लिनिकहरू राख्ने, जहाँनिर तपाईँले होल बडी चेकअप छ छ महिनामा गर्न सक्नुहुन्छ, तपाईँले तपाईँको लिभरको टेस्टहरू, किडनीको टेस्टहरू, थाइरोइड छ कि छैन, तपाईँलाई प्रेसर डायबिटिजको लेभल कति भएको छ, होइन 80 र 120 को लेभलमा छ कि छैन तपाईँको प्रेसरहरू, त्यो चेक गर्न पाउनुभयो भने चाहिँ ठुलो रोग त बिस्तारै लाग्ने हो नि त। तपाईँले एउटा कुनै राइट लेभलमै थाहा पाइदिनु भयो भने त तपाईँले चिल्लो खान छोड्नु होला, माछा मासु खान छोड्नु होला, रक्सी चुरोट छोड्नु होला र तपाईँको त्यो चिज कन्ट्रोलमा आउँछ। तर त्यो अहिले चाहिँ हामीलाई के छ समस्या भन्दाखेरि हामी रेगुलर बडी चेकअप गर्न पाउँदैनौँ किनभने त्यसको सुविधा पनि छैन, मान्छेले हेल्थ चेकराई पनि गर्छ, यो चिजको लागि एडभोकेसी पनि गर्नुपर्नेछ। हामी चाहिँ प्रिभेन्सनमा जानुपर्छ। जस्तै हामीले कर तिरेको पैसाले चाहिँ सबभन्दा सजिलै चाहिँ पाउनुपर्ने कुरा के छ भन्दाखेरि हेल्थ इन्सुरेन्स दिन सकिन्छ, होइन? हेल्थ इन्सुरेन्स तपाईँले कर तिरे पाउनुभयो भने त तपाईँलाई पनि कर तिरौँ तिरौँ जस्तो लाग्छ। तपाईँले अनलाइन तिर्न पाउनुभयो भने त्यहाँ अहिले 4 दिन लाइन बस्नुपर्छ। 4 दिन भनेको बिहानदेखि बेलुका बस्यो र भोलि आउनुहोस् भन्छ, फेरि बिहानदेखि बेलुका बस्यो। त्यहाँनिर अनलाइन गर्न अहिले तुरुन्तै नसके पनि टेम्पोररी सल्युसन त ल बुधबार बेलुका 4:30 बजे आउनुहोस् भनेर त्यहाँनिर टोकन निस्क्यो भने त ऊ बुधबार नै आउँछ नि त, त्यो टोकन त डिस्ट्रिब्युट गर्न सकिन्छ। सानसानो कुराहरू छन् जुन चाहिँ पजलको रूपमा छरिएर बसेको छ, त्यो पजललाई चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। किनभने विकास भइसकेको ठाउँ हो यो, जस्तै अब बाटो पनि त्यस्तो फराकिलो गर्नुपर्ने छैन, बाटोहरू फराकिलै छन्। बरु जुन बाटोमा फुटपाथ छैन त्यो बाटोहरूलाई नै फुटपाथ बनाउनुपर्छ जस्तो लाग्छ। नो भेहिकल जोनहरू सकेसम्म थप्न सकिन्छ, पार्किङको व्यवस्था गर्नु पऱ्यो। नो भेहिकल जोन त्यतिकै गर्न पाइएन, त्यहाँ जाने गाडीलाई पार्किङको व्यवस्था हुनु पऱ्यो। त्यसको लागि मेकानिकल पार्किङ हुनसक्छ कि जुन चाहिँ 4 आनामा तपाईँको त्यहाँ भाटभाटीमा हेर्न सकिन्छ, 45 वटा गाडी राख्न सकिन्छ। भनेको त्यो सानसानो ठाउँमा टेक्निकल हाई टेक्नोलोजी लाएर कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ र यो सहरलाई सुन्दर राखौँ, होइन? यो आफैमा एउटा म्युजियम हो, यो आफैमा एउटा तपोभूमि हो, होइन? अनि तपोभूमिलाई चाहिँ तपोभूमि नै राखौँ, किनभने यहाँनिर अर्को मन्दिर बनाउनु पर्दैन, अर्को म्युजियम बनाउनु पर्दैन, यो आफैमा पुरा उपत्यका नै मन्दिर हो नि त। यहाँनिर जहाँ जता फर्केर ढोगे पनि कतै न कतै मन्दिरै भेटिन्छ, होइन? त्यही भएर पहिला के भन्थे भन्दाखेरि ए जुत्ता लाएर नहिँडौँ कता खुट्टा पर्ला भनेर भनिन्थ्यो, होइन? त्यस्तो ठाउँ हो, त्यो ठाउँ हो हाम्रो। जस्तै हामी वकेबल फ्लाइओभरहरू बनाउँछौँ, त्यो जात्राको रथ जानलाई त्यसले रोक्छ कि रोक्दैन, होइन? माथि जाँदाखेरि मान्छेहरू रथ गएको बाटोमा मान्छेहरू छतमा बस्दिँदैन, किनभने भगवान्भन्दा माथि परिन्छ कि भनेर मान्छे तलै आएर हेर्छन् नि। त्यो कल्चर भएको ठाउँमा चाहिँ विकास पनि त्यही आधारमा हुनुपर्छ, किनभने हाम्रो एउटा भावनालाई, हाम्रो आस्थालाई चाहिँ नमासिकन विकास गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो कुरा यस्तै छ र स्वतन्त्रता हुनुपर्छ, हामी सधैँ स्वतन्त्र नै रहेर काम गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी स्थानीय सरकार चाहिँ स्वतन्त्र भयो भने यो कामहरूलाई चाहिँ व्यक्तिले, एउटा व्यक्तिको विचारले त्यसलाई लिड गरेर लान सकिन्छ जस्तो लाग्छ। मेरो कुरा यति नै राखेँ, धन्यवाद।